नमस्कार, अहिले हामी चाहिँ इलामको पर्यटकीय क्षेत्र भालुडुङ्गा भन्ने ठाउँमा आएको छौँ। यो चाहिँ पर्यटकीय क्षेत्र मध्येको इलामको एउटा महत्त्वपूर्ण स्थान बनिसकेको छ। यस्तो जङ्गलको बिचमा पनि यस्तो काठको घर बनाएर सिँढीहरू लगाएर जङ्गलको संरक्षण सँगसँगै पनि आफ्नो पर्यटन प्रबन्धन इलामको युवाहरूले राम्रोसँगले गर्नुभएको छ। यस्तो अप्ठ्यारो ठाउँमा पनि यसरी सिँढीहरू बनाएर यस्तो बच्चाहरू लड्छ, ठुलोहरूलाई गाह्रो नहोस् भनेर यस्तो रेलिङहरू पनि बनाएको छ। विशेष गरेर हामीले धन्यवाद चाहिँ दिनैपर्ने हुन्छ इलामको युवाहरूलाई। ल, यहाँबाट माथि हेर्नुहोस्, यो चाहिँ टक्कैसँगले भगवान्को पाइला भनिएको छ। जुन यो भालुढुङ्गा भनेको छ, यसमा चाहिँ भगवान्को पाइला भनेको छ। यसको माथि यो आधा भाग मात्रै, ढुङ्गाको आधा भाग यो देखिएको हो, ढुङ्गाको आधा भाग मात्रै यदि छ भने यसको माथिल्लो भाग, माथिल्लो स्टेप बाटोमा तपाईँहरूलाई देखाउने छु। अनि यो भालु ढुङ्गाको चाहिँ गुफाभित्र पस्ने यो चाहिँ भालुको स्ट्याचु बनाइएको छ। यहाँबाट चाहिँ जुन यो बिचको दुलोबाट चाहिँ मान्छेहरू भित्र गुफामा जान सक्ने प्रबन्धन पनि छ। यहाँबाट छिर्यो भने चाहिँ एकदमै अँध्यारो छ। योभन्दा उता चाहिँ अब म देखाउन सक्दिनँ। यहाँबाट उता गयो भने केही पर पुगिसकेपछि उभिन सकिने अनि यसको माथिल्लो भागबाट निस्किने सकिने भन्ने कुरा थियो। तर यो माथिल्लो भागको चाहिँ अब खुल्ला देखिएको छैन। त्यस्तै यहाँदेखि तल पनि हामी हेर्न सक्छौँ। त्यहाँ तल भगवान् शिवको ध्यान गरिरहेको स्ट्याचु बनिएको छ। त्यस्तै यहाँदेखि तल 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 गए सँगसँगै यो यहाँ मुनिबाट चाहिँ चमेरा गुफा जाने बाटो छ। त्यो गुफा चाहिँ यहाँ तलबाट हुँदै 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 त्यहाँदेखि पनि निकै तल छ। म तपाईँहरूलाई अर्को भिडियोमा देखाउने छु। ल, यो भालुढुङ्गाको तल्लो भागबाट हामी माथिल्लो भाग जाँदैछौँ। एकदमै धेरै पर्यटकहरू छन् यहाँ। एकदमै खुसी उमङ्गको साथ पर्यटक स्थल बनिसकेको छ। मान्छेहरू आफ्नो केही समय भए पनि समय बिताउन यस्तो ठाउँमा आएर मनोरञ्जन लिइरहेको छन्। यस्तो ठाउँमा पनि पानी परेको अवस्थामा पनि पर्यटकहरूको बिजोग नहोस् भनेर यसरी राम्ररी बस्ने ठाउँको समेत व्यवस्था गरिएको छ। यसरी नै वासरुमको पनि राम्रो व्यवस्था गरिएको छ। पानीको पनि व्यवस्था छ, माथि ट्याङ्की राखिएको छ। हामी यो भालुढुङ्गाको पहिलो सुरुको जुन बाटो छ, सुरुको ठाउँ, त्यो ठाउँमा आइपुगेको छौँ। यस्तो डरलाग्दो ठाउँ, यस्तो भिरालो ठाउँमा पनि खोपेर सिँढीको व्यवस्था गरिएको छ। यो भालुढुङ्गा पर्यटन प्रबन्धन गर्नुमा इलामको गढी गाउँ, जुन यो गढी गाउँ भन्छ, गढी थुम्काको युवाहरूको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ। त्यस्तै यहाँ यस्तो लभको स्ट्याचु बनाइएको छ। यहाँ चाहिँ युवाहरू आएर फोटो खिच्ने, रमाइलो गर्ने गर्छन्। ल, यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ यता वारिपारीको ठाउँहरू।
चाहे में जे पनि हुन सक्छ जस्तो पनि बनाउन सकिन्छ निर्माण गर्न सकिन्छ भन्ने एउटा उदाहरण बालू ढुंगा निर्माण गरेर दिनु भएको छ यहाँको युवाहरुले आजलाई मैले तपाईहरुमा यति नै राख्न सके अर्को भागमा अरु पर्यटकीय स्थलहरुको पनि जानकारी गराउने छु अहिलेलाई यति नै धन्यवाद।